समाचार सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीषी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक, एक पैतालिस बजेदेखि आत्मज्ञानको कार्यक्रममा हामी सबैको आत्मामा परिणतिको लागि अहिले प्रयास चलिराखेको छ र यही क्रममा यो सातवटा आधार भन्ने प्रसङ्गमा विशेष हामी यसमा केन्द्रित छौँ र त्यसमध्ये पनि पाँचौँमा हामी आइपुगेका छौँ ईश्वरसँग लगातार जुटिरहने भन्ने प्रसङ्गमा र ईश्वरको प्रसङ्गमा सगुण र निर्गुणको सन्दर्भमा हामी विशेष गहिराइमा हिजो आज गइरहेका छौँ यही क्रममा हिजोको प्रसङ्ग थियो योग र ज्ञानको सिलसिलामा एउटा दृष्टान्तबाट डरी बाटामा डोरी रहेको हुन्छ तर सौ साँझ अन्धकारमा छिटो छिटो बाटो हिँड्दा यहाँ सर्प रहेछ भनेर झस्किन्छ फेरि अर्को मान्छेले बाटो काट्दा ए यहाँ त राम्रो लट्ठी रहेछ तर हतार छ भोलि आउँला रहेछ भने लिनलाई भन्ने किसिमले लट्ठीको भावना लिएर चाहिँ र अर्को त्यो पानी सिमसिम र पानी परिरहेको हुनाले त्यो कुलो जस्तो देखेर जता मूल फुटेछ यहाँ पनि पानी बगेछ भन्ने पानी, बगे पानी जलधाराको रूपमा लिन्छ यसरी विभिन्नले आफ्नो आफ्नो अनुसार किनकि अँध्यो छ राम्रोसँग देखिँदैन यही नै होला भन्ने आफ्नो आफूले बुद्धिले भ्याएसम्म अनुमान गरेर हिँडिएको हुन्छ र फेरि अर्को दिन घाममा काम विशेषले आफ्नो आफ्नो समयमा तिनैजना फर्काउँदा सर्व देख्नेले डोरी देख्छन् र आफ्नो सुधार गर्छन् यहाँ त डोरी मात्र रहेछ सर्व रहेनछ फेरि अर्कोले जो लट्ठी देखेका थिए यहाँ त लट्ठी त रहेनछ यहाँ त डोरी रहेछ भनेर फेरि उनले पनि यथार्थ बुझ्छन् ता किनभने घाम लागेको छ यथार्थ ता देखिन्छ अनि जलधारा देख्नेले पनि त्यहाँ ए यहाँ त वास्तवमा रोड डोरी पो रहेछ मैले त त्यो बिजुली पानी चम्केको बेलामा पानी त्यो पानीको जस्तो झल्को आयो भनेर उनले डोरीमा आफ्नो केन्द्रित हुन्छन् डोरी भन्नाले आत्मज्ञान अब विभिन्न सर्व आदि जो छ त्यो चित्तका विभिन्न रूपहरू हुन् किनभने चित्त धेरै किसिमका हुन्छन् यो एउटा भनाइ छ मुन्ड मुन्ड पानी मुन्ड मुन्ड सबैको आफ्नो आफ्नो चाहिँ नि जस जस जसको जस्तो जस्तो बुद्धि छ त्यस्तै त्यस्तै सोचाइ हुन्छ भन्ने प्रसङ्ग छ त्यस्तै चित्तमा धेरै किसिमको हुन्छ र आफ्नो आफ्नो सोचाइ विश्वास दृढता के के छ त्यो सब लागिएको हुन्छ अब यी चाहिँ नि चित्तका विभाग त्यसैले यसलाई चाहिँ योगको प्रक्रियाबाट यथार्थतिर बदलाउने प्रयास हुन्छ जस्तो सर्प होइन है यहाँ डोरी हो यो लट्ठी होइन है यो डोरी हो यो जलधारा होइन है यो डोरी हो भने यसरी चाहिँ सच्याएर यथार्थमा पुर्याइन्छ यसरी चाहिँ नि सच्याएर ठेगानमा पुर्याउने प्रक्रियालाई योग भनिन्छ अर्थात् आत्मामा परिणति गराउने प्रयास हुन्छ आत्मा भने परमात्मा ब्रह्म भगवान् अब अब uh, ज्ञान भन्नाले डोरी रूपी आत्मा त्यो चाहिँ नि सधैँ पहिला हिजो पनि डोरी नै थियो आज पनि डोरी भोलि पनि डोरी त्यो एकै हुन्छ त्यो मानिस संसार अनेक अनेक भए तापनि वास्तवमा आत्मा चाहिँ नि एउटै हुन्छ जस्तो बत्तीहरू हजार ठाउँमा बाले पनि जुन चाहिँ आगोको जुन हुन्छ ज्वाला त्यो चाहिँ आगोको ज्वाला त्यो एउटै हो हेर्दा अनेक भए पनि वास्तवमा एउटै हो आत्मा छैन एउटै हुन्छ यी आदि प्रसङ्ग थिए हिजोका अब आजको प्रसङ्ग हो हिजो भनिएको थियो योग र ज्ञानको साधनले भगवान् कृष्णले फरक फरक प्रसङ्गमा परमात्मामा पुर्याउनु भएको प्रसङ्ग छ भनेर भनिएको थियो र त्यही प्रसङ्गमा यो योगबाट योगको साधनले भगवान् कृष्णले सबैलाई परमात्मामा बदल्नु भएको प्रसङ्ग छ श्री श्रीकृष्ण अर्जुन गीता जुन सात सय श्लोक छ चा, जो चाहिँ नि अठार अध्यायमा रहेको छ चा, र छ छ अध्याय छ एकान छ चा, बाह्र छुन्न अठार छ छवटा कर्मयोग भक्तियोग ज्ञानयोग यसलाई चाहिँ नि उहाँले चाहिँ यो निष्काम कर्मयोग निष्काम भक्तियोग निष्काम ज्ञानयोगगको सन्दर्भमा अर्जुनलाई परमात्मामा परिणत हुने हैसियत चाहिँ नि बनाइदिनु भएको छ जुन हामी सबैलाई अत्यन्त काम लाग्ने कुरा छ किनभने अब कलयुगको सुरुवातमा भगवान् कृष्ण आउनुभएको त्यसैले त्यही किसिमबाट नै कर्मबाट उत्थान गरेर अनि सर्वत्र भगवानको चित्रण गरेर बताएर अनि फेरि सबैलाई परमात्मा पुर्याउनु भएको छ अब के छ भने सबैको विश्वास कर्ममाथि छ अर्जुन पनि लडाइँमा लड्न उभिएका थिए अब लडाइँबाट आत्मज्ञानमा ढल्काउनु थियो भगवान् कृष्णलाई अनि फेरि यो सारा संसारले विभिन्न यो ईश्वरलाई मान्ने प्रचलन छ अब यो चाहिँ नि सम्पूर्ण देवी देवताहरूबाट फेरि चाहिँ नि त्यो परमात्मामा बदलेर सबैलाई परमात्मा रूपले अनुभव गराउनु थियो भगवान् कृष्णले त्यसैले योगको प्रसङ्गबाट किनभने योगमा चित्तलाई स्वीकार गरिन्छ चित्त भनेको शरीर संसारलाई कर्मभक्तिलाई स्वीकार गरिन्छ स्वीकार गरेर त्यसको सुधार गरेर सबैलाई परमात्मामा बताइने प्रयास रहेको हुन्छ जुन भगवान् श्रीकृष्णले सबैको लागि अति सजिलो रूपबाट विस्तृत रूपमा किनभने सात सय श्लोक छ भगवद् गीतामा विस्तृत रूपमा अब अर्जुन चाहिने आ, ले चाहिने पनि बुझ्न सक्ने गरी आफ्नो बाहुबलमा विश्वास गर्ने क्षेत्रीय अर्जुन हुन् लडाइँ आदिमा विश्वास गर्ने अब धनुबाणहरूमा एक नम्बर यस्तालाई पनि उहाँले परमात्मामा परिणत चाहिने गराउनु भएको छ योगको प्रक्रियाबाट कसरी भन्दाखेरि अनि कर्म गर भन्नुहुन्छ उसलाई अर्जुनलाई कर्म गर आफूले डटेर सामना गर तर साक्षीलाई साक्षी आत्मालाई आफू भनिकन गर लड यसो भएपछि भित्रबाट आत्मा रूपले तिमी अनुभव गरेपछि बाहिर चाहिँ जति लडा पनि तिमीलाई चाहिँ कुनै थकान तिमीलाई कुनै खिन्नता त्यस्तो केही पनि हुँदैन किनभने आत्मा सधैँ शुद्ध हो पवित्र हो त्यही तिम्रो वास्तव स्वरूप हो यसरी आत्मालाई याद गरेर आफ्नो कर्मभूमिमा तिमी एकदमै डटेर सबलाई जित भन्ने आदि चाहिँ नि उहाँले प्रोत्साहन गर्नुहुन्छ कर्मलाई र अर्जुनले पनि कुरा बुझ्छन् र मजाले कर्म गर्छन् अब यो चाहिँ फलको आशा नगरेर गर्नलाई भन्नुभएको थियो अनि त्यही अनुसार चाहिँ नि आफ्नो कर्तव्य कर्मको हिसाबले उनी गर्दै गए लाभानीको प्रसङ्ग नलिएर खालि कर्तव्य कर्ममा जाँदाखेरि उनको चाहिँ नि चित्त पनि शुद्ध हुँदै गयो र आफ्नो विवेक पनि उनलाई प्राप्त भयो र उनले चाहिँ नि आत्मा भनेर जुन चाहिँ नि भित्र शुद्ध रूपमा रहेको छ यो चित्त मन बुद्धि अहङ्कारदेखि भिन्नै रूपले शुद्ध रूपले लगातार रहेको त्यसलाई उनी अनुभव गर्न सके यो चाहिँ नि कर्मयोग यो चाहिँ नि छ छ अध्यायमा छ अध्यायबाट उनले चाहिँ नि यो अनुभव प्राप्त गर्न सके अनि फेरि चाहिँ नि अब यो चाहिँ चाहिने ईश्वरको प्रसङ्ग अब यो चाहिने सबै यो कर्म आदि त यो कार्य हो यसको कारण त ईश्वर हो ईश्वर त सर्वरूपले रहिरहनु भएको छ यसैले अब यो चाहिँ ईश्वरपट्टि ध्यान दिऊ दे। ईश्वर सब कुछ हो भनेर ईश्वरपट्टि चाहिँ समर्पित हो भनेर लगाउनु भयो अनि ईश्वरपट्टि समर्पित भए उहाँले चाहिने अनेक यो भगवानका देवी देवताको चाहिने बहुरूप पनि देखाइदिनु भयो आफ्नै उसबाट छातीबाट र विश्वास भयो यो सर्वदेवमा र समर्पित पनि भए आफ्नो जो मन छ त्यो चाहिँ ईश्वरमा सगुण ईश्वरमा पूर्ण रूपमा समर्पित भयो र त्यति बेला भगवान् कृष्णले केमा जोड दिनुहुन्छ भने हेर यो चाहिँ नि सगुण सम्पूर्ण ईश्वरको जो जो छ वास्तविक स्वरूप चाहिँ नि वास्तव स्वरूप चाहिँ नि परमात्मा हो र तिम्रो वास्तव स्वरूप पनि आत्मा हो जुन कर्मयोगबाट तिमीले बुझिसकेका छौ र सारा ईश्वरको वास्तव स्वरूप पनि परमात्मा हो र आत्मा परमात्मालाई चाहिँ नि तिमीले वास्तवमा एउटै हो भन्ने बुझ भनिकन जस्तो चाहिँ आकाश गाग्रोभित्रको खाली आकाश को र कोठाभित्रको ठुलो आकाश वास्तवमा आकाश आकाश त एउटै हुन्छ त्यसलाई चाहिँ भेद गर्न त मिल्दैन त्यस्तै तिमीभित्र भएको आत्मा र सम्पूर्ण देवी देवीदेवताहरूमा भएको जो छ त्यो त्यो वास्तविक चाहिने तत्त्व चाहिने त्यो चाहिँ एउटै हो जसरी त्यो आकाश आकाश एउटै हो यसरी चाहिने बुझ यसरी यो यो. एकता गर र त्यो एकता बदलिएपछि त्यसमा दुईवटा भन्ने हुन्न त्यसमा तम र सत्व सबै चाहिने विलापन हुन्छ चा केवल निर्गुण एक तत्त्व आत्मा मात्रै बाँकी रहन्छ अर्थात् एक परमात्मा अद्वितीय परब्रह्म मात्रै बाँकी रहन्छ त्यसलाई चाहिँ तिमी जानिकन तिमीले चाहिँ नि यसरी चाहिँ नि तिमी चाहिँ नि मोक्ष प्राप्त गर यसरी तिमीले चाहिँ नि सारा चित्तलाई हटाएर योगपूर्वक तिमी परमात्मा बदल्यौ भन्ने प्रसङ्गमा अर्जुनले पनि त्यस्तै त्यस्तै गर्नुभयो र त्यस्तै त्यस्तै बुझ्दै जानुभयो र चाहिँ नि उहाँले पहिला चाहिँ नि आफूलाई आत्मा रूपमा जान्नुभयो अनि चाहिँ नि अब कर्मले भक्तिमा पुर्याइदिन्छ अनि भक्तिमा चाहिँ नि ईश्वरको ज्ञान हुन्छ त्यो आत्मा त बृहत् रूपमा अखण्ड रूपमा त मेरै वास्तव स्वरूप रहेछ भन्ने चा, यसरी चाहिने उहाँले बुझ्नुहुन्छ चा, अनि यसरी बुझिसकेपछि के बुझ्नुहुन्छ भने चा, वास्तविक चाहिने जो अखण्ड एक परमात्मा हो त्यसमा त दोस्रो वस्तु छैन अब म चाहिने म त वास्तवमा चाहिने त परमात्मै रहेछु किनकि जीवको उपाधि पनि हट्यो आत्मामा लिएर अनि सगुण ईश्वरहरूको भाव पनि हट्यो निर्गुण ईश्वरलाई लिएर र त्यो दुइटालाई एकता जानेर त्यो एकता रूपी परब्रह्म परमात्मा त मै रहेछु अब दोस्रो वस्तु त केही रहे रहेन बाँकी रह्यो मै मात्रै यसरी चाहिँ मुक्तको मुक्तिको अनुभव गर्नुभएको थियो अर्जुनले त्यस्तै गरी हामीले पनि गीताबाट जुन योग योगमा आधारित हो यसबाट चाहिँ हामीले त्यही प्रकारले हामीले चाहिँ नि हामी आफूलाई सबैले ए वास्तवमा हामी त परमात्मै रहेछौँ नबुझेर पो हामी भाव सगुण ईश्वर भाव भनेर हामी यसरी लागेका रहेछौँ तर यसरी चाहिँ नि कर्मनिष्ठा भक्तिनिष्ठा यसरी ज्ञाननिष्ठा यसलाई चाहिँ नि ज्ञान योगी भन्छ यसरी चाहिँ नि ज्ञान योगीबाट आखिरीमा परमात्मामा परिणति र परमात्माको साक्षात्कार हुन आउँछ यो थियो योग योगबाट परमात्मामा बदलिने प्रसङ्ग यो आजको मुख्य विषय अब हामीले अब भोलिलाई अर्को विषय के लिन्छौँ भने भगवान् कृष्णले ज्ञानको साधनबाट परमात्मामा बदलिने अर्थात् ज्ञान रूपले साक्षात् परमात्मा रूपले रहने एकदम छोटो बाटो सिधा बाटो सजिलो बाटो यसरी चाहिँ नि बताउनु भएको छ अर्को प्रसङ्गमा त्यो चाहिँ नि हामीले भोलिको प्रसङ्गमा भोलिको आत्मज्ञानको यो कार्यक्रममा यसै समयमा अर्थात् एक पैँतालिसदेखि दुई बजीसम्मको समयभित्रमा हामीले त्यसबारेमा उल्लेख गर्नेछौँ त्यति बेलाका त्यति बेलासम्मको लागि सबैसम्म प्रेमले आ, बिदा चाहन्छु जय पशुपतिनाथ सही सूचना